नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sorangscottखबर.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 20 गते बुधबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 जुलाई 5 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च निकासा गर्न अर्थ मन्त्रालयलाई परराष्ट्रको पत्र। कुल खर्च मध्येको 55 लाख रुपियाँको बिल भरपाई अर्थमा पेश। नेकपा एमालेलाई प्रदेश अधिवेशनको चटारो। भदौभित्र साथै प्रदेशमा नयाँ नेतृत्व। भटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई थुना बाहिर राख्दा मुद्दा प्रभावित पार्ने खतरा रहेको सर्वोच्चलाई एआइजीको जवाब। धनसार भत्किँदा गोर्खामा 1 जनाको मृत्यु, 2 जना घाइते। अर्घाखाँचीमा घरमाथि पहिरो खस्दा 3 जनाको मृत्यु। शीर्ष 3 दलबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति र बैंकहरूमा पैसा थुप्रिन थालेपछि राष्ट्र बैंकद्वारा 20 अर्ब रुपियाँको रिपो जारी। नेपाल आयल निगमले हवाई इन्धनको भाव घटाएसँगै फेरि घट्यो हवाई भाडा। ललिता निवास प्रकरणमा अन्तरिम आदेश खारेजीको माग गर्दै सर्वोच्चमा प्रहरी। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने। पोखराको पृथ्वी चोकमा ट्राफिक व्यवस्थापनमा समस्या। वर्षेनी बस पार्कको जमिन खुम्चिँदै। गण्डकी र लुम्बिनी प्रदेशमा बाढी पहिरोको जोखिम। तिनाउ नदीमा बाढीले खतराको तह पार गर्यो। इजरायली जेलबाट शुक्रकिटको तस्करी। 1 प्यालेस्टाइनी कैदी पक्राउ। चीनको सिचुआनमा भारी वर्षाका कारण 4,60,000 भन्दा बढी प्रभावित र मुलुकमा जारी मनसुनी वायुको प्रभाव। केही स्थानमा भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको दिल्लीमा उपचार गर्दा भएको खर्च निकासाका लागि परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। राष्ट्रपति पौडेललाई गत वैशाख 6 देखि 17 गतेसम्म श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्सको उडान मार्फत भारतको नयाँ दिल्लीमा उपचार गर्न लगिएको थियो। अर्थ मन्त्रालयले असार 11 गते स्वास्थ्य उपचार लगायतको खर्चका लागि प्रचलित कानून तथा स्वीकृत मापदण्ड बमोजिम खर्च गर्ने गरी 55,04,654 को सहमति दिएको थियो। सोही सहमति अनुसार परराष्ट्रले राष्ट्रपतिको उपचारका लागि भएको यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम भुक्तानी गरिदिने प्रयोजनका लागि निकासा गरिदिन अर्थलाई नै पत्राचार गरेको हो। परराष्ट्रका अनुसार राष्ट्रपति पौडेलको उपचारका लागि भएको कुल खर्च मध्येको 55,02,279 रुपियाँको बिल भरपाई अर्थमा पेश गरिएको छ। परराष्ट्रका उपसचिव भेष प्रसाद भुर्तेलद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, यथार्थ खर्चको बिल भरपाई बमोजिमको रकम सम्बन्धितलाई भुक्तानी दिने प्रयोजनका लागि 55,02,279 रुपियाँ निकासा गरिदिन अनुरोध छ। राष्ट्रपति पौडेलको दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्स अस्पतालमा उपचार गरिएको थियो। सरकारले विशिष्टहरूको उपचार खर्च बेहोर्न नेपालमा उपचार सम्भव नहुने मेडिकल बोर्डबाट सिफारिस लिनुपर्ने हुन्छ। त्यसैको आधारमा सरकारले तिनको स्वास्थ्य उपचार बापतको खर्च बेहोर्ने गर्दछ। सादगी नेता भनेर चर्चा गरिएका राष्ट्रपति रामचन्द्र पौडेल गत वैशाखमा उपचारका लागि दिल्ली जानुअघि मेडिकल बोर्डबाट सिफारिस लिएका थिएनन्। यी छातीको समस्याले उपचारका लागि 6 वैशाखमा दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेस एम्स गएका राष्ट्रपति पौडेल 17 वैशाखमा नेपाल फर्किएका थिए। पौडेल नेपाल फर्किएपछि उनको सचिवालयले 19 वैशाखमा एउटा वक्तव्य जारी गर्दै भन्यो, उपचारका क्रममा भएको खर्च राष्ट्रपति स्वयंले बेहोर्ने चाहेको कुरा जानकारीका लागि अवगत गराइन्छ। तर 12 असारको मन्त्री परिषदमा उनको उपचार खर्च सम्बन्धी प्रस्ताव गएसँगै खुल्यो। खासमा राष्ट्रपतिले उपचार खर्च चुक्ता गर्न यस बीचका 2 महिनामा कुनै पहल नै गरेका रहेनछन्। राष्ट्रपति पौडेलको उपचारमा लागेको 55,02,279 रुपियाँ सरकारले बेहोर्ने निर्णय गरेको परराष्ट्र मन्त्रालयका लेखा शाखाका उपसचिव भेष प्रसाद भुर्तेलले अर्थ मन्त्रालयमा लेखेको पत्रमा उल्लेख छ। मन्त्री परिषदको निर्णय 15 असारमा
परराष्ट्र मन्त्रालयमा पुगेको र परराष्ट्रले 18 असारमा सचिव स्तरबाट निर्णय गरेर अर्थ मन्त्रालयसँग निकासा माग गरेको हो। राष्ट्रपतिको सचिवालय तथा परिवारका सदस्यको समेत दैनिक भ्रमण भत्ता कटाएर हवाई भाडा र उपचार खर्चको मात्रै बिल स्वीकृत भएको छ। त्यही अनुसार 18 असारको साँझ सचिव स्तरबाट निर्णय गरेर अर्थ मन्त्रालयसँग निकासा मागिएको हो। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, मन्त्री परिषदको निर्णयका आधारमा राजनीतिक व्यक्तिले मन लाग्दी उपचार खर्च लिने प्रचलन बढेपछि जनस्वास्थ्य ऐन 2075 ल्याइएको थियो, जसमा नेपालमा सम्भव भएका उपचारका लागि विदेश जाँदा उपचार खर्च नबेहोर्ने व्यवस्था गरिएको छ। ऐनको दफा 30 मा कुनै पनि व्यक्तिले विदेशमा उपचार गरेमा सरकारले खर्च उपलब्ध नगराउने भनिएको छ। कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा उपचारका लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन, दफा 30 मा भनिएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐन 2074 को दफा 9 मा पनि नेपालमा उपचार हुन नसकेमा मेडिकल बोर्डको सिफारिसमा विदेशमा उपचार गराउँदा लागेको उपचार खर्च सरकारले बेहोर्ने उल्लेख गरिएको छ। राष्ट्रपति वा उपराष्ट्रपति स्वदेशमा अस्पताल भर्ना भई उपचार गराउँदा वा नेपालमा उपचार हुन नसक्ने भई मेडिकल बोर्डको सिफारिसमा गई उपचार गराउँदा लागेको उपचार खर्च नेपाल सरकारले बेहोर्नेछ, ऐनमा भनिएको छ। यसरी राष्ट्रपति वा उपराष्ट्रपति अस्पताल भर्ना भई उपचार गराउँदा कुरुवा बस्नुपर्ने भएमा कुरुवा खर्च बापत 3 जनासम्मको मनासिब खर्च सरकारले उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। तर राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डको स्वीकृति लिएको थिएन। वीर अस्पतालका निर्देशक एवं अध्यक्ष रहने मेडिकल बोर्डमा वीर अस्पतालकै मेडिकल र सर्जिकल विभागका प्रमुख पदे नै सदस्य रहन्छन्। बोर्डका अध्यक्ष डाक्टर सन्तोष पौडेलले सरकारी खर्चमा उपचारका लागि विदेश जानु परेमा उपचारमा संलग्न चिकित्सकले सिफारिस गर्नुपर्ने र त्यही सिफारिसका आधारमा बोर्डले निर्णय गर्ने प्रचलन रहेको बताउँछन्। तर राष्ट्रपति पौडेलको उपचारमा संलग्न चिकित्सकबाट त्यस्तो सिफारिस नआएको उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले भने, राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा मेडिकल बोर्डबाट सिफारिस नलिएका कारण उपचार खर्च राज्यले बेहोर्न नहुने बताउँछन्। नियमले राष्ट्रपति पौडेलको उपचारमा लागेको खर्च मेडिकल बोर्डबाट सिफारिस नलिएका कारणले आफैले नै बेहोर्नु पर्ने हो, ती अधिकारी भन्छन्। नेपालमा उपचार सम्भव नभएको अवस्थामा विदेश जानुलाई अन्यथा भन्न मिल्दैन, तर नेपालकै अस्पतालमा उपचार हुने रोगको लागि पनि विदेश जाने क्रम बढिरहेको छ। राष्ट्रपतिले उपचार गराएको भारतको अस्पताल एम्सबाटै छातीरोग विषयमा एमडीएम उपाधि हासिल गरेका 3 जना वरिष्ठ कन्सल्ट्यान्टहरू वीर अस्पतालमा कार्यरत रहेका छन्। वीर अस्पतालमा छातीको उपचारका लागि छुट्टै विभाग समेत छ। एम्सबाटै छातीरोग विषयमा डीएम उपाधि हासिल गरेका अब्बल चिकित्सक वीर अस्पतालमा छन्। छातीरोगको परीक्षण गर्न आधुनिक उपकरण पनि वीरमा छ, यसबारे जानकार एक चिकित्सक भन्छन्। तर राष्ट्रपति पौडेललाई उपचारका लागि भारत लैजाँदा उनका निजी चिकित्सक छातीरोग विशेषज्ञ डाक्टर नीरज बम सहित 7 सदस्यीय चिकित्सकको टोली र परिवारका सदस्य दिल्ली गएका थिए। राष्ट्रपति पौडेलको छातीमा पानी जमेका कारण थप परीक्षण र उपचारका लागि भारत लगिएको थियो। त्यहाँ पनि नेपालमा नै गरिएको उपचार पद्धति अवलम्बन गरिएको चिकित्सकहरूले बताएका छन्। नेता तथा सार्वजनिक पदमा रहेकाहरू सामान्य रोग पत्ता लगाउन पनि विदेश जाने गर्दछन्। यस्तो प्रवृत्तिले नेपाली चिकित्सा प्रणालीप्रति आम नागरिकको विश्वास बलियो बन्न सकेको छैन, एक चिकित्सक भन्छन्। संविधानको धारा 35 मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ, तर अहिले पनि कयौं नागरिक अस्पतालको मुख नदेखि मृत्युवरण गर्दछन्। शीतल निवासका एक उच्च अधिकारीका अनुसार राज्यबाट विशिष्ट पदमा भएका व्यक्ति भारतमा उपचार गर्न गएपछि त्यहाँ स्थित नेपाली दूतावासले समन्वय र व्यवस्थापन गर्नु स्वाभाविक हो। त्यस क्रममा उठेको बिल परराष्ट्र मन्त्रालयमा आउनु पनि स्वाभाविक हो। परराष्ट्रले त्यसका लागि अर्थ मन्त्रालयमा पत्राचार गरेको होला। उनले भने त्यसपछिका प्रक्रिया शीतल निवासलाई भन्दा पनि सम्बन्धित निकायलाई जानकारी होला। उपचार खर्च राष्ट्रपति आफैले बेहोर्ने तत्कालीन समयको वक्तव्य र अहिलेको पत्रबारे थप नबुझी औपचारिक रूपमा प्रतिक्रिया दिन नसक्ने भन्दै उनले नाम खुलाउन चाहेनन्। नेकपा एमालेलाई प्रदेश अधिवेशनको चटारोले छोएको छ। आगामी भदौ महिनाभित्र 7 प्रदेशमा प्रदेश कमिटिको अधिवेशन सम्पन्न गर्नुपर्ने केन्द्रको निर्देशनपछि सो पार्टीका नेता कार्यकर्तालाई प्रदेश अधिवेशनको चटारोले छोएको हो। प्रदेश अधिवेशन सकिए लगत्तै एमालेको जिल्ला, गाउँ र वडा अधिवेशन पनि सम्पन्न गर्ने जनाएको छ। पहिलो पटक प्रदेश अधिवेशन मार्फत एमालेले प्रदेशको नेतृत्व चयन गर्न लागेको हो, जसमा सदस्य संख्याका आधारमा प्रत्येक प्रदेशमा अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव 2 र सदस्यहरू निर्वाचित हुनेछन्। यसअघि एमालेले प्रदेश कमिटी मनोनयन मार्फत चयन गरेको थियो।
पार्टी सुदृढीकरण तथा संगठन विस्तार अभियानलाई विशेष प्राथमिकता दिएको एमाले अधिवेशनहरूबाट विद्यमान भत्ता कमिटिहरूको गुणात्मक सुधार गर्न दावी गरेको छ। प्रदेश अधिवेशनको व्यवस्थापनको जिम्मेवारी प्रदेश पदाधिकारीहरू र जिल्ला अध्यक्षलाई प्रदान गरेको सो पार्टीले चुनिएर आउनेलाई मात्रै प्रदेश अधिवेशनमा प्रतिनिधि बनाउने व्यवस्था गर्ने जनाएको छ। त्यसका लागि अहिले एमाले गाउँपालिकाहरूबाटै सदस्यता नवीकरण र प्रमाणीकरणको काम धमाधम गरिरहेको छ। सदस्यता प्रमाणीकरणको अन्तिम निर्णय संगठन विभाग मार्फत पार्टी केन्द्रले नै लिने जनाएको छ। एमाले उपमहासचिव विष्णु रिमालले एमाले सार्वजनिक गरेको वार्षिक कार्यक्रम अन्तर्गत अधिवेशन हुन गएको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षपछि गत 14 असारमा राजनीतिक प्रकृतिको कार्यक्रममा सहभागी भइन्। मदन भण्डारीको 72औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि थिइन्। फाउन्डेसनकै संरक्षक एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विशेष अतिथि रहेको त्यो कार्यक्रममा मदनको योगदानबारे चर्चा मात्रै नगरेर पूर्व राष्ट्रपति भण्डारीले राजनीतिक सन्देश पनि दिइन्। उनको भनाइ थियो, मुलुकको राजनीतिक संरचनामा परिवर्तन आए पनि नेपाली क्रान्तिको कार्यभार पूरा भएको छैन। 11 कार्तिक 2072 मा राष्ट्रपति बनेपछि भण्डारी राजनीतिक प्रकृतिका कार्यक्रमहरूबाट अलग भएकी थिइन्। गत 29 फागुनमा राष्ट्रपतिको दोस्रो कार्यकाल समेत सकिएपछि भण्डारी सम्भवतः पहिलो पटक फाउन्डेसनको ब्यानरमा सार्वजनिक कार्यक्रममा सहभागी भइन्। यो फाउन्डेसन नै उनी विद्या भण्डारीको हो। आफै संस्थामा आवश्यक परेको काम गर्न सक्नुहुन्छ, फाउन्डेसनकी सचिव पेम्बा लामा भन्छन्। फाउन्डेसनको कुनै औपचारिक पदमा नरहे पनि राजनीतिक लिगेसी र संस्थाको उद्देश्यसँग पूर्व राष्ट्रपति भण्डारी जोडिएको उनी बताउँछन्। आफै संस्थापक भएर जन्मिएको संस्थामा कार्यक्रम बनाएर हिँड्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन, सचिव लामाले भनिन्। स्रोतका अनुसार यसपटक मदन जयन्तीको कार्यक्रम पूर्व राष्ट्रपति भण्डारीकै सक्रियता र योजनामा चलिरहेको छ। मदन जयन्ती मनाउन पूर्व राष्ट्रपति भण्डारीले एमालेका 11 वटा जनसंगठनलाई परिचालित गरेकी छन्। आफ्नै निवासमा बोलाएर उनले मदन भण्डारीको जन्म जयन्ती मनाउने बारे छलफल गरिन्। त्यसै अनुसार अहिले कार्यक्रमहरू चलिरहेका छन्। भण्डारी निकट एक नेताले भने, उनका अनुसार पूर्व राष्ट्रपति भण्डारीले अनेरा सुबी, राष्ट्रिय युवा संघ, अनेमा संघ, खेलकुद महासंघ, प्रेस चौतारी लगायत जनसंगठनका पदाधिकारीको बैठक राखेरै योजना बनाएकी हुन्। बालुवाटार स्थित ललिता निवासको 142 रोपनी सरकारी जग्गा हडप्ने कार्यमा जग्गाधनी गृह मन्त्रालयको समर्जन कम्पनीका कर्मचारी नै संलग्न रहेको खुलासा भएको छ। प्रहरीले यसमा संलग्न प्रहरीका कम्पनीका पूर्व प्रमुख रमेश कुमार पोखरेललाई मंगलबार पक्राउ गरेको हो। यो मामलाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी की निर्देशक किरण बज्राचार्यका अनुसार 2069 सालमा समर्जन कम्पनीका प्रमुख रहेका पोखरेलले डोर बुझ्न जाँदा ललिता निवासभित्र पर्ने जग्गाको विषयमा कम्पनीसँग अभिलेख नभएको जवाफ दिएका थिए। उल्लेखित कित्ताका जग्गाहरू मध्ये बारे आफूहरूसँग अभिलेख नभएको भन्दै पोखरेलले गुठी संस्थानलाई पत्र पठाएको निर्देशक बज्राचार्यले बताएकी छन्। त्यसबापत पोखरेलले गिरोहबाट आर्थिक लाभ लिएको ब्यूरो अधिकृतहरूको भनाइ छ। कम्पनीका अन्य 4 जना प्रमुखहरू समेत छानबिनको दायरामा रहेका छन्। सीआईबीले 2059 सालमा कम्पनीका प्रमुख रहेका अधिकृत अर्जुन भण्डारी, त्यसपछिका चिरञ्जीवी अधिकारी लोकहरी घिमिरे र रमेश कुमार पोखरेललाई छानबिनको दायरामा ल्याएको छ। ती मध्ये भण्डारीको 1.5 वर्ष अघि मृत्यु भइसकेको छ, तर ब्यूरोले 1.5 वर्ष अघि नै उनको बयान लिएको थियो। पोखरेल हालै पक्राउ परेका छन्। ब्यूरो स्रोतका अनुसार भण्डारीको पालामा 4 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा नक्कली पशुपति टिकिन्छा गुठीको नाममा लैजाने प्रयास सुरु भएको देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार समर्जन कम्पनीको नाममा रहेको दर्ता श्रेष्ठ सच्याएर गुठीको नाममा लैजान प्रमुख आधारको रूपमा भण्डारीले हस्ताक्षर गरेको एउटा पत्रलाई लिएको थियो। त्यसमा उल्लेखित जग्गाको रेकर्ड नभेटिएकाले भन्न नसकिने उल्लेख रहेको प्रहरीको भनाइ छ। अनुसन्धान अधिकृतहरूका अनुसार 2017 सालको अंशबण्डाको लिखतमा गुठीको नाम उल्लेख छैन। 2023 सालको नापीमा पनि गुठीको नाम श्री 5 को सरकार उल्लेख गरिएको छ। 2041 र 2047 सालको नापीको फिल्डबुकमा अहिले हडपिएको भनिएको जग्गाको धनी श्री 5 को सरकार समर्जन कम्पनी उल्लेख रहेको अधिकृतहरू बताउँछन्। तर समर्जन कम्पनीको नाममा भएको 21 कित्ता जग्गा पशुपति टिकिन्छा गुठीको भएको भन्दै आसमाया महर्जन सहित 13 जना मोही भनिएकाको बारेमा रामकुमार सुवेदीले गुठी संस्थानमा निवेदन दिएका थिए। त्यस क्रममा संस्थानको तहसिल शाखाले 32 असार 2059 मा
सो जग्गाहरू समर्जङ कम्पनी अन्तर्गतको कस्तो प्रकृतिको जग्गा हो, निवेदकको मागदावी अनुसार गुठी कायम गर्न मिल्ने जग्गा हो वा होइन, सो सम्बन्धी कार्यालयको प्रतिक्रिया पठाइदिन भन्दै पत्राचार गरेको थियो। जवाबमा भण्डारीले उल्लेखित जग्गाको रेकर्ड नभेटिएको जवाब पठाएका थिए। 2 वर्ष अघि उनीसँग ब्युरोका अधिकृतहरूले लिएको बयानमा भण्डारीले पत्रको सम्बन्धमा ताकेता गर्दै पटक पटक शोभाकान्त ढकाल र रामकुमार सुवेदी आउने गरेको बताएका थिए। ढकाल र सुवेदीलाई सिआइबीले सरकारी जग्गा हडपेर व्यक्तिको नाममा लैजाने गिरोहको मुख्य योजनाकार मानेका छन्। भण्डारीले त्यसबेला सिआइबीमा दिएको बयान अनुसार त्यसबेला आफूले भने अनुसार जवाब दिए। बालुवाटारको केही जग्गा दिने आश्वासन ढकाल र सुवेदीले दिएका थिए। त्यसबेला मेरो दुवै मृगौला काम नलाग्ने भएर उपचारका क्रममा रहेको उनीहरूलाई भनेको थिएँ। त्यही सन्दर्भमा मलाई उपचारका लागि त्यसबेला 10,000 रुपियाँ दिएका थिए। पछि 40,000 थप सहित 50,000 रुपियाँ दिएका थिए भण्डारीले भनेका छन्। बालुवाटारको जग्गा पाउँदै हुनुहुन्छ भने मलाई पनि सानो टुक्रा मिलाइदिनुहोस् भनेको पनि थिएँ। पछि म उपचारका लागि भारत गएँ, त्यसपछि सम्पर्क भएन। भण्डारीले त्यसबेला बताए अनुसार उनीहरूले गुठी संस्थानको पत्रको जवाबमा के लेख्ने भन्ने विषयमा आफैले तयार पारेको खेसरा दिएका थिए। उल्लेखित खेसरा हेर्दा मलाई बेहोरा ठिकै लागेकाले यस्तो बेहोराको पत्र पठाउँदा खासै फरक नपर्ला भन्ने सोचेर सोही बेहोराको पत्र 10 साउन 2059 मा पठाएको थिएँ भण्डारीले भनेका छन्। सो कार्यमा उनका लेखापाल विनोद प्रसाद पौडेल पनि संलग्न रहेको अनुसन्धान अधिकृतहरूको भनाइ छ। टिप्पणी उठाउने कार्यमा सहयोग गरे बापत उनले श्रीमती विद्या पौडेल गौतमको नाममा गोकर्णेश्वरमा 14 आना जग्गा पाएका छन्। अनुसन्धान अधिकृतहरूका अनुसार मोही भनिएका व्यक्तिहरूले दिएको निवेदनमा ललिता निवास गोस्वारा तहसील अड्डालाई बाली बुझाएको 91 र 94 सालको श्री 5 को सरकार तकुन्चा गुठी नामको रसिद पनि बुझाएका थिए। तर प्रहरी अधिकृतहरूका अनुसार त्यो रसिद प्रमाणित हुने किसिमको छैन। समर्जङ कम्पनीका प्रमुखको पत्रपछि गुठी संस्थानले निवेदनबाट माग भएका किताहरूको लगत पशुपति टिकिन्छा गुठीसँग भिडेको हुँदा समर्जङ कम्पनीको नाममा श्रेष्ठ कायम भएका जग्गाहरूको लगत कट्टा गरी दर्ता श्रेष्ठ सच्याई गुठी कायम गरी पशुपति टिकिन्छा गुठीको नाममा जग्गा दर्ता गर्न नेपाल सरकारको स्वीकृति लिनुपर्ने भनेर टिप्पणी उठाएर भूमि सुधार मन्त्रालयमा रायसहित पत्राचार गरेको अनुसन्धान अधिकृतहरूको भनाइ छ। नक्कली मोही खडा गरेर गुठी संस्थानबाट आएको टिप्पणी 9 साउन 2069 मा भूमि सुधार मन्त्रालयले सदर गरेको थियो। संस्थानको टिप्पणी सदर गरेर मन्त्रालयले पेश गरेको प्रस्ताव अनुसार मन्त्री परिषदले 18 असोज 2069 मा निवेदनको दाबी अनुसार गुठीका नाममा जग्गा लैजाने निर्णय गरेको देखिन्छ। यसको पृष्ठभूमि राजनीतिक प्रकृतिको छ। सरकार विरोधी गतिविधि गरेको भनेर पञ्चायतले कांग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत गरेको थियो। पछि 2026 सालमा सरकारी प्रयोजनका लागि भन्दै थप 284 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरियो। 2046 सालको परिवर्तनपछि मन्त्री परिषदले प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका संघर्षहरूमा संलग्न भएका कारण हरण तथा जफत भएका सम्पत्ति छानबिन गरेर फिर्ता दिने निर्णय गरेको थियो। त्यसबेला गृह मन्त्रालयबाट छानबिनलाई तदारुकता दिएर जफत भएका जग्गा पत्र फिर्ता दिने उल्लेख गरिएको छ। तर गृह मन्त्रालयबाट छानबिन भएर टुङ्गो लगाउनु अगावै मालपोत कार्यालय दिल्ली बजारले मन्त्री परिषदको निर्णय अपव्याख्या र दुरुपयोग गरेर 75 रोपनी 6 आना 4 पैसा जग्गा सुवर्ण शमशेरको हकवाला सुनीति राणा, शैलजा राणा, रुक्मा शमशेर राणा, हेमन शमशेर जवरा र हाटक शमशेर जवराको नाममा दर्ता गरेको देखिने सिआइबीका अधिकृतहरू बताउँछन्। सिआइबीका एक अधिकृतका अनुसार सुरुमा समर्जङ कम्पनीको श्रेष्ठ खारेज गरेर व्यक्तिको नाममा लगेको देखिन्छ भने सोही दिन मालपोत विभागको अर्को पत्रादेशबाट श्री 5 गुठी नामको श्रेष्ठ खारेज गरेर थप 36 रोपनी 13 आना 1 पैसा जग्गा सुवर्ण शमशेरको हकवालाको नाममा गएको देखिन्छ। यसरी उनीहरूको जग्गामा नाममा जम्मा 112 रोपनी 4 आना 1 पैसा जग्गा गएर सरकारलाई नोक्सानी भएको छ, ती अधिकृतले भनेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी के प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले सर्वोच्च अदालतलाई लिखित जवाब बुझाएकी छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई ललिता निवास प्रकरणमा गैर कानूनी थुनामा राखेको भन्दै उनकी बुहारी विद्या गुरुङले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सो रिटमा सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेर 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आदेश दिएको थियो। रिट निवेदक प्रभावशाली व्यक्ति भएको उल्लेख गर्दै एआईजी बज्राचार्यले उनलाई
थुनामा नराख्दा अनुसन्धान प्रभावित हुने जिकिर गरेकी छन्। निज रिट निवेदक भाटभटेनी सुपरमार्केटका मुख्य संस्थापक एवं प्रवर्धक तथा उद्योग व्यवसायी एवं प्रभावशाली व्यक्ति भएको हुँदा निजलाई थुनामा नराखी अनुसन्धान गर्दा साक्षी तथा जाहेरवालालाई प्रभावमा पार्न सक्छन्। बज्राचार्यले सर्वोच्चमा पेश गरेको लिखित जवाफमा भनिएको छ, सबुत प्रमाण नष्ट गर्न सक्ने, अन्य प्रतिवादीहरूलाई भाग्न मद्दत गर्न सक्ने प्रबल सम्भावना देखिएको हुनाले निजलाई थुनामा नराखी अनुसन्धान गर्दा पुरै अनुसन्धान प्रभावित भई तथ्यपरक अनुसन्धान गर्न र अपराधको सञ्जाल पहिचान तथा तहकिकातमा कठिनाई हुने अवस्था देखिन्छ। अख्तियार प्राप्त अधिकारी समक्ष गुरुङको बयान गराउन बाँकी हुनाले निजलाई थुनामा राख्नुपर्ने एआइजी बज्राचार्यले उल्लेख गरेकी छन्। सिआइबीको नियन्त्रणमा रहेका भाटभटेनी सुपर डेभलपमेन्ट कम्पनी प्रालीका सञ्चालक मिनबहादुर गुरुङ र पूर्व निर्वाचन आयुक्त सुधीर शाहले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा मंगलबार सुनवाई भएन। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र हरि फुयालले समय अभाव देखाउँदै सो रिट हेर्न नभ्याइने सूचीमा राखेका छन्। यसैबीच ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्नु भन्ने सर्वोच्चको आदेश विरुद्ध प्रहरीले भ्याकेट निवेदन दायर गरेको छ। अन्तरिम आदेश विरुद्ध सर्वोच्च अदालतमा भ्याकेट निवेदन दिएको केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण बज्राचार्यले बताएकी छन्। सिआइबीको निवेदन सोमबार सर्वोच्च अदालतले दर्ता गरेको थियो। 2079 साउन 19मा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले ललिता निवास प्रकरणमा जोडिएका 17 जनालाई कृत्य मुद्दामा पक्राउ नगराउनु भन्दै अन्तरिम आदेश दिएका थिए। सर्वोच्चको अन्तरिम आदेश देखाएर 12 असारमा पक्राउ परेका मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, अधिकृत सुरेन्द्रमान कपाली र उपेन्द्रमणि केसी रिहा भएका थिए। बिहानी खबरमा अब बाँकी खबरहरू। गोर्खाको गण्डकी गाउँपालिका 4 पाटापाटीमा निर्माणाधीन धनसार भत्किँदा 1 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। जङ्गबहादुर बरामको निर्माणाधीन धनसार भत्किँदा उनकी श्रीमती 41 वर्षीय मीना बरामको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। निर्माणाधीन धनसारको तला थप्ने क्रममा 81 भत्किएर उनीहरू चेपिएका रहेछन्। उनले भने त्यसपछि त्यहाँ रहेका छिमेकी र आफन्तहरूले उद्धार गरेको खबर प्राप्त भएको छ। धनसार भत्किँदा जङ्गबहादुरका छोरा 21 वर्षीय सुजन बराम र काम गर्न गएका छिमेकी 65 वर्षीय रामकृष्ण बराम घाइते भएका छन्। गम्भीर घाइते भएका रामकृष्णलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ। अर्घाखाँचीको पाणिनी गाउँपालिका 1 गोवन पानीमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। गंगा राजकोटीको घर पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको वडा अध्यक्ष कमल प्रसाद पोखरेलले जानकारी दिएका छन्। हिजो बिहान करिब 8 बजेतिर आएको पहिरोले घर पुरेको थियो। घटनास्थलमा प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पहिरोले घरको कुनापट्टिको आधा भाग भत्किएको छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी चौकी खिदिम अर्घाखाँचीबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा 5 जनाको टोली खटिएको थियो। शीर्ष 3 दलका नेताहरूबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति जुटेको छ। सभामुख सहितको शीर्ष 3 राजनीतिक दलका नेताहरूबीचको छलफलमा संसदीय समितिको नेतृत्व छिटोभन्दा छिटो चयन गर्ने सहमति भएको सभामुख देवराज घिमिरेले बताएका छन्। उनले छलफलमा संसदीय समितिको सभापति छिटो टुङ्ग्याउने सहमतिका साथै संसदीय गतिविधिलाई प्रभावकारी, गतिशील, स्तरीय बनाउने बारेमा पनि छलफल भएको बताएका छन्। उनले संसदीय समितिका सभापति चयन गर्ने कुरामा 3 दलका नेताहरू गम्भीर भएको पनि बताएका छन्। उनले भने संसदीय गतिविधिलाई कसरी बढी प्रभावकारी, गतिशील, स्तरीय बनाउने भन्ने बारेमा छलफल भएको छ। त्यसमा पनि लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व ज्येष्ठ सदस्यबाट भइरहेको छ। त्यो परिस्थितिलाई तुरन्त अन्त्य गर्नुपर्छ। त्यसमा सल्लाह सुझाव मागे चुनाव गरौँ भन्नुहुन्छ कि सहमति गर्नुहुन्छ? त्यसमा तत्काल भएन भने मैले आफ्नो स्टेप चाल्नु पर्नेछ। कानून, न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरुङले बैठकमा छिटोभन्दा छिटो समितिको सभापति चयन गर्ने सहमति भएको बताएका छन्। बैंकहरूमा पैसा थुप्रिन थालेपछि नेपाल राष्ट्र बैंकले फेरि पैसा तान्ने अर्थात् रिभर्स रिपो जारी गरेको छ। ऋण माग्नेहरू नभएपछि अहिले बैंकहरूमा 40 अर्ब रुपियाँ भन्दा धेरै लगानी योग्य रकम थुप्रिएको हो। यसरी बैंकमा रकम थुप्रिन थालेपछि राष्ट्र बैंकले मौद्रिक औजार अर्थात् रिभर्स रिपो जारी गरेर पैसा जम्मा गर्न लागेको हो। राष्ट्र बैंकले 20 अर्ब रुपियाँ बैंकबाट तान्नका लागि रिभर्स रिपो जारी गरेको छ। राष्ट्र बैंकमा पैसा राख्नका लागि बैंक तथा वित्तीय संस्थाले अहिले हिजो
3 बजेसम्म बोलकबल गर्ने समय पाएका थिए। यो आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले रिभर्स रिपो जारी गरेको चौथो पटक रहेको छ। यसअघि यही असार 7 गते 10 अर्ब रुपैयाँको, 10 गते 20 अर्ब रुपैयाँको र गएको चैत्रमा 5 अर्ब रुपैयाँको रिभर्स रिपो जारी गरेको थियो। पैसा थुप्रिन थालेपछि अहिले बैंकहरूले धमाधम ग्राहक खोजिरहेका छन्। केही बैंकले त ठूला उद्योगीलाई फोन नै गरेर ऋण लैजान आग्रह समेत गरेका छन्। नेपाल आयल निगमले हवाई इन्धनको भाव घटाएसँगै हवाई भाडा पनि घटेको छ। आयल निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 14 रुपैयाँले घटाएको थियो। निगमले इन्धनको भाव घटाएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई यात्रुको इन्धन शुल्क पनि घटाएको हो। यात्रुको इन्धन शुल्क घट्नु भनेको भाडा पनि घट्नु हो। सबैभन्दा धेरै इन्धन शुल्क विराटनगर नेपालगञ्ज रुटमा 750 रुपैयाँले र सबैभन्दा कम लुक्ला फाब्लुको भाडा 60 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ धनगढीको भाडा 650 रुपैयाँ, काठमाडौँ नेपालगञ्जको 455, विराटनगर भैरहवाको 450, पोखरा धनगढीको 475 र काठमाडौँ सुर्खेतको भाडा 485 रुपैयाँले घटेको छ। यस्तै काठमाडौँ भद्रपुरको भाडा 420 रुपैयाँ, पोखरा नेपालगञ्जको भाडा 330 रुपैयाँ, काठमाडौँ जनकपुरको 180 रुपैयाँ र काठमाडौँ भैरहवाको भाडा 285 रुपैयाँले घटेको छ। घटेको शुल्क आजदेखि लागू हुनेछ। प्राधिकरणले यसअघि असार 6 गते पनि इन्धन शुल्क घटाएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने नै थियो। खाली विधि पुर्याउनका लागि मात्र निर्णय भएको उनले भने। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078 लाई संशोधन गरेर सैद्धान्तिक तर्फ 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनेहरूलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था गरेको छ। यसभन्दा अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेडेड लेखिने, मूल प्रमाणपत्र नै नपाउने र कक्षा 11 मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशिकामा रहेको छ। तर बोर्डले यो वर्षको एसई नतिजा प्रकाशनमा यो व्यवस्था लागू नगरी अक्षराङ्कन ग्रेडिङ विधि लागू गर्नेछ। यो विधिमा ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिनेछ। चालू शैक्षिक सत्रमा सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसार पढाइ भएकाले अबदेखि पनि नयाँ ग्रेडिङ प्रणाली लागू हुने बोर्डका अध्यक्ष शर्माले बताएका छन्। गत चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी रहेको छ। परीक्षामा देशभरका करिब 5 लाख विद्यार्थी सहभागी भएका थिए। पोखराको पृथ्वी चोकमा सुविधा सम्पन्न बस पार्क निर्माणका लागि 4 दशक अघि नै जमिन छुट्याइएको थियो। विक्रमसम्म 2032 सालमा बस पार्कका लागि 205 रोपनी जमिन छुट्याइए पनि हालसम्म बस पार्कको पूर्वाधार बन्न सकेको छैन। जग्गा समेत अतिक्रमणमा परेको छ। वर्षेनी बस पार्कको जमिन खुम्चिँदै गएको छ। पर्यटकीय सहर पोखरामा सुविधा सम्पन्न बस पार्क नहुँदा सडक पेटीबाटै लामो तथा छोटो दूरीका बस गन्तव्यका लागि छुट्नुपर्ने बाध्यता छ भने बस पार्कका लागि तोकिएको क्षेत्रबाट समेत सवारी साधन छुटेका छैनन्। स्याङ्जा, तनहुँ, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, दाङ र आसपासका क्षेत्रमा अति ठूलो पानी परेको छ। यी ठाउँका खहरे खोलामा आकस्मिक बाढी आउनुका साथै पहाडको कमजोर भिरालु जमिनमा पहिरोको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले यी क्षेत्रमा यात्रा गर्दा सतर्कता अपनाउन अनुरोध गरेको छ। यस्तै तिनाउ नदीमा बाढी आएको छ। नदी बाढी मापन केन्द्र बुटबलमा जल सतहले खतराको तह पार गरेको छ। तिनाउ नदीमा अझै पानीको सतह बढिरहेको छ। तिनाउ नदी तटीय क्षेत्र र आसपास डुबान हुन सक्ने होचा ठाउँका बासिन्दालाई बिहान 9 बजेसम्म सुरक्षित ठाउँमा जान अनुरोध गरिएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा गैरातीदेखि नै ठूलो पानी परिरहेको छ। कास्कीमा विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम प्रभावकारी भएको स्थानीय लाभग्राहीहरूले बताएका छन्। कार्यक्रमको अनुगमन गर्दै जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले अति विपन्न जनताको आर्थिक स्तर सुधार्न प्रदेश सरकारले ल्याएको कार्यक्रम सफल रूपमा कार्यान्वयन भएकोमा खुशी व्यक्त गरेका छन्। पौडेलले विपन्नहरूको आय आर्जनमा जग बसाउन ल्याइएको कार्यक्रमबाट पूर्ण लाभ लिँदै भविष्यमा व्यवसाय विस्तार हुने गरी व्यावसायिक कृषि प्रणाली अवलम्बन गर्ने पूर्वाधार निर्माणका लागि निरन्तर प्रयास हुन स्थानीय कृषकलाई आग्रह गरेका छन्।
कास्कीका जिल्ला समन्वय अधिकारी नवराज बरालले कुल लागतको 90% प्रदेश सरकार र बाँकी 10% रकम लाभग्राही स्वयंले बेहोर्ने गरी सञ्चालित कार्यक्रम परिणाम उन्मुख र सफल देखिनुले अब समृद्धिका दिन धेरै टाढा नभएको उल्लेख गरेका छन्। बरालले केही गर्ने इच्छा शक्ति भएका तर लगानी तथा अन्य कारणले आफ्नो आर्थिक अवस्था सुधार गर्न नसकेका जनताको लागि यो कार्यक्रम फलदायी हुने विश्वास व्यक्त गरेका छन्। कृषि ज्ञान केन्द्र कास्कीका प्रमुख शालिग्राम अधिकारीले रूपाको इस्लामिक कृषि समूहलाई करिब 22 लाख रुपियाँको लागतका मौरी सहितका घार, कुखुरा सहितका खोर, तरकारी टनेल तथा विभिन्न फलफूलका बिरुवा वितरण गरिएको जानकारी दिए। त्यसैगरी अधिकारीले मादी गाउँपालिका वडा नम्बर 7 स्थित थाक गाउँमा करिब 22 लाख रुपियाँकै लागतका मौरी सहितका घार, कुखुरा सहितका खोर, तरकारी टनेल तथा विभिन्न फलफूलका बिरुवा वितरण गरिएको जानकारी दिए। रूपा गाउँपालिकाका मिया गाउँका स्थानीय अगुवा तथा समाजसेवी सहवाबक्स मियाले विपन्न वर्गको उत्थानका लागि सहयोगी कार्यक्रम ल्याइएकोमा प्रदेश सरकारलाई आभार प्रकट गर्दै यी र यस्ता जनहितकारी कार्यले नै नेपालमा संहिताको औचित्य पुष्टि हुँदै जाने उल्लेख गरे। त्यस्तै मादी थाक बस्तीका स्थानीय लाभग्राही कृषक थाक विपन्न वर्ग तरकारी उत्पादन कृषि समूहकी अध्यक्ष पदम कुमारी कोइरालाले अवसरको उच्चतम सदुपयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। विपन्न जनताको बसोबास भएको बस्तीको पहिचान गरी आर्थिक वर्ष 2079-80 को कार्यक्रम अन्तर्गत कृषि तथा भूमि व्यवस्था मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र मार्फत जनताको आय स्तरमा सुधार ल्याउने उद्देश्यले प्रदेशका 11वटै जिल्लामा सो कार्यक्रम सञ्चालित रहेको छ। जस अन्तर्गत कास्की जिल्लामा रूपा गाउँपालिका वडा नम्बर 6 को मिया गाउँ स्थित इस्लामिक कृषि समूह र मादी गाउँपालिका वडा नम्बर 7 स्थित थाक गाउँका विपन्न बस्तीमा चालु आर्थिक वर्ष 2079-80 मा छनौटमा परेका थिए। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कास्कीको माछापुछ्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षले ज्यादती गरेको भन्दै वडा कार्यालयमा तालाबन्दी गरिएको छ। माछापुछ्रे 8 का अध्यक्ष र रामबहादुर गुरुङले खोरामुखु पल्लो इदी खोला मोटर बाटो उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीमाथि आक्रमण गरेको विरोधमा नेकपा एमाले वडा कमिटिले तालाबन्दी गरेको हो। राज्य सत्ताको आडमा प्रशासनले समेत पीडित अमृत भण्डारीको जाहेरी लिन नमानेको र वडा अध्यक्षले पटक पटक यस्तै हरकत दोहोर्याएकाले कारबाहीको माग गर्दै एमाले वडा नम्बर 7 र 8 कमिटिले मंगलबार कार्यालयमा तालाबन्दी गरेका हुन्। समितिका अध्यक्ष भण्डारीमाथि वडाध्यक्ष गुरुङले आइतबार दिउँसो अपशब्द बोल्दै कुटपिट गरेको दावी गरिएको छ। यता वडाध्यक्ष गुरुङले कुटपिट नगरेको जिकिर गरेका छन्। उनले सामान्य धकेला धकेल भएको विषयलाई आक्रमण गरेको भन्दै राजनीतिकरण गरिएको दावी गरे। आर्थिक वर्षको अन्त्यसम्म पनि काम नसकिने देखेपछि आफूले पटक पटक काम छिटो सक्न आग्रह गर्दा पनि अटेरी गरेपछि चासो नदिएको वडाध्यक्ष गुरुङले बताएका छन्। उनले भने बारम्बार ताकेता गर्दा पनि काम भएन। पछि बाहिर सुन्दा आफ्नो मनखुसीले अर्कोलाई ठेक्का दिएको सुने। त्यसमा मेरो वडाको काम हुनुपर्छ भनेर चासो दिने नै भए। वडामा आएको बजेट फ्रिज हुने अवस्था आएपछि ताकेता गर्नु आफ्नो अधिकार भएको उनको भनाइ छ। आर्थिक वर्षको अन्त्य हुन लागिसक्यो, काम 30% पनि सकिएको छैन। हामी योजना माग गर्न दौडधुप गर्न आएको योजना पनि फ्रिज हुने हो कि भन्ने डर लागेकोले अस्तिको घटना घट्यो। उनले भने त्यति बेला मेरो मुखबाट अलि बोल्न नमिल्ने शब्द फुत्केकै हो, अलिकति घचघचेटा हटसम्म भएकै हो, तर उनले भने जस्तो कुट्यो लखेट्यो भन्ने होइन। माछापुछ्रे 8 का तीनै वडाध्यक्षले गत फागुनमा वडा कार्यालयका इन्जिनियर लक्ष्मण जीसीलाई पनि कुटपिट गरेका थिए। जीसीले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि वडाध्यक्ष गुरुङले आइन्दा यस्ता क्रियाकलाप नदोहोर्याउने भनी माफी मागेका थिए। इन्जिनियर जीसीले सुरक्षाको माग गर्दै सरुवा मागेपछि उनी माछापुछ्रे गाउँपालिका वडा नम्बर 6 लुम्ब्रेमा सरुवा भएका थिए। दक्षिणी इजरायलको रामोन जेलमा बन्दी रहेका एक प्यालेस्टाइनी कैदी अर्का कैदीको शुक्रकिट तस्करी गर्दै पक्राउ परेका छन्। कारागार अधिकारीहरूले मंगलबार सो जानकारी दिएका हुन्। रामन कारागार बाहिर सुधार गृहमा बस्ने एक कैदीसँग बिरिय भरिएको शिशी फेला परेको छ। यो सँगै यो बिरिय भएको कैदीको पनि पहिचान भएको छ। उनलाई एकान्त कारागारमा पठाइएको छ। यो थाहा हुन आएको छ कि तस्करी गरिएको शुक्राणुहरूबाट कैदीहरूका बच्चाहरू जन्माउने विषय प्यालेस्टाइनमा एक धेरै संवेदनशील मुद्दा बनेको छ। इजरायली जेलमा थुनिएका प्यालेस्टाइनीहरूको तस्करीको शुक्रकिटबाट हालसम्म 100 भन्दा बढी बालबालिकाको जन्म भएको बताइएको छ। कैदीहरूका पत्नीहरूले इन भिट्रो फर्टिलाइजेसन मार्फत आफूलाई गर्भाधान गरिरहेका छन्। यस तरिकाले सफलतापूर्वक बच्चा जन्माउन कम्तीमा $10,000 खर्च हुन्छ, जुन सामान्यतया धेरै बढी नै रहेको छ।
दक्षिण पश्चिम चीनको सिचुआन प्रान्तमा भारी वर्षाका कारण 4,60,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। प्रान्तीय बाढी नियन्त्रण तथा खडेरी राहत मन्त्रालयले जनाए अनुसार यो प्रान्तका 85,000 भन्दा बढी स्थानीय बासिन्दाहरूलाई सावधानीका रूपमा सुरक्षित स्थानमा सारिएको छ। भारी वर्षाको समयमा जनताको जीवन रक्षा गर्न प्रान्तीय बाढी नियन्त्रण तथा खडेरी राहत मुख्यालयले सामाजिक सञ्जाल प्लेटफर्म र आफ्नो वेबसाइट मार्फत जनतालाई पूर्व चेतावनी पठाएको छ। साथै गस्ती कार्य र वास्तविक समय वर्षाको अनुगमनलाई पनि चुस्त बनाएको बताएको छ। यसअघि सिचुआनले 26वटा काउन्टी स्तर क्षेत्रहरू समावेश गर्दै बाढीको उच्च जोखिम रहेको भन्दै पहेँलो चेतावनी जारी गरेको छ। साथै चीनले भूवैज्ञानिक प्रकोपहरू जानकारी सम्प्रेषण गर्न 4 किसिमका रङ कोड गरिएको मौसम चेतावनी प्रणाली विकास गरेको छ। सो प्रणाली अन्तर्गत रातोले सबैभन्दा गम्भीर चेतावनीको प्रतिनिधित्व गर्छ भने त्यसपछि सुन्तला, पहेँलो र नीलो रङले क्रमशः कम खतराको प्रतिनिधित्व गर्दछ। मलेसियाको एक नदीमा पौडी खेलिरहेका परिवारका 10 जना सदस्य बगेका छन्। पौडी खेलेको स्थानबाट 25 किलोमिटर मुनि 7 जनाको शव भेटिएको एकजना वरिष्ठ प्रहरी अधिकारीले बताएका छन्। गत शुक्रबार पूर्वी राज्य तेलङ्गानाको चुकाई जिल्लाको जंगलमा रहेको जेराम मावारमा उक्त दुर्घटना भएको हो। दुर्घटनामा 4 देखि 40 वर्षको उमेर समूहका मानिसले ज्यान गुमाएको बताइएको छ। स्थानीय प्रहरी प्रमुख हन्यान रामलालका अनुसार नदीले बगाएर ज्यान गुमाएका 9 जना एकै परिवारका सदस्य र 1 जना विवाहका निम्ति निर्धारण गरिएकी कन्या रहेकी थिइन्। 3 मिटरसम्म पानीको बहाव बढेपछि पौडीमा रमाइरहेका उनीहरूलाई भेलले बगाएको थियो। उनीहरूले पानीको बहाव अचानक बढ्ने कल्पना पनि गरेका थिएनन्। धरानकोट खबरमा अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय विश्वकप क्रिकेट छनौटको प्ले अफ अन्तर्गत 7औं स्थानको खेलमा नेपाल टेस्ट राष्ट्रसँग आयरल्यान्ड 2 विकेटले पराजित भएको छ। यो सँगै नेपालले 10वटा टोली सहभागी प्रतियोगितामा 8औं स्थानमा रहँदै विश्वकप छनौट यात्रा सकेको छ। नेपालले दिएको 269 रनको लक्ष्य आयरल्यान्डले 49 ओभर 2 बलमा 8 विकेट गुमाएर भेटायो। आयरल्यान्डका लागि टर्स्किस क्याम्फेरले 62, हेरी टेक्टरले 60 रन बनाए। बलिङतर्फ नेपालका करण केसीले 4, किशोर महतोले 2 तथा गुलसन झा र सन्दीप लामिछानेले 1-1 विकेट लिए। यसअघि जिम्बाब्वेको हरारेमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 268 रन बनायो। नेपालका गुलसन झाले नट आउट 57 रन बनाए। यस्तै अर्जुन साउदले 48, कुशल मल्लले 44 र सन्दीप लामिछानेले 32 रन बनाए। बलिङतर्फ आयरल्यान्डका मार्क एडर, बेरी म्याकर्थी र क्रेग याङले 2-2 विकेट लिएका हुन्। सराङकोट खबरको अन्त्यमा अब मौसम। मुलुकमा जारी मनसुनी वायुको प्रभावले केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली भएको छ। कोशी गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आजभरि रातिको समयमा पनि कोशी, मध्य प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्च निकासा गर्न अर्थ मन्त्रालयलाई परराष्ट्रको पत्र। कुल खर्च मध्येको 55 लाख रुपैयाँको बिल भरपाई अर्थमा पेश। नेकपा एमालेलाई प्रदेश अधिवेशनको छटारो। भदौभित्र 7 प्रदेशमा नयाँ नेतृत्व। ललिता निवासको 142 रोपनी सरकारी जग्गा हडप्ने कार्यमा समर्जङ कम्पनीकै 4 प्रमुख संलग्न। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई थुना बाहिर राख्दा मुद्दा प्रभावित पार्ने खतरा रहेको सर्वोच्चलाई एआइजीको जवाफ। धनसार भत्किँदा गोर्खामा 1 जनाको मृत्यु, 2 जना घाइते। अर्घाखाँचीमा घरमाथि पहिरो खस्दा 3 जनाको मृत्यु। शीर्ष 3 दलबीच संसदीय समितिको सभापति छिटो चयन गर्ने सहमति। बैंकहरूमा पैसा थुप्रिन थालेपछि राष्ट्र बैंकद्वारा 20 अर्ब रुपैयाँको रिपो जारी। नेपाल आयल निगमले हवाई इन्धनको भाउ घटाएसँगै
फेरि घट्यो हवाई भाडा। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने। पोखराको पृथ्वी चोकमा ट्राफिक व्यवस्थापनमा समस्या। वर्षेनी बस पार्कको जमिन खुम्चिँदै वडाध्यक्षले ज्यादती गरेको भन्दै कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को कार्यालयमा तालाबन्दी। गण्डकी र लुम्बिनी प्रदेशमा बाढी पहिरोको जोखिम। तिनाउ नदीमा बाढीले खतराको तह पार गर्यो। इजरायली जेलबाट शुक्रकिटको तस्करी। एक प्यालेस्टाइनी कैदी पक्राउ। चीनको सिचुवानमा भारी वर्षाका कारण 4,60,000 भन्दा बढी प्रभावित। आईसीसी एक दिवसीय विश्वकप छनौटको प्लेअफ अन्तर्गत नेपाल आयरल्यान्डसँग 2 विकेटले पराजित र मुलुकमा जारी मनसुनी वायुको प्रभाव। केही स्थानमा भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।